हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनमा आज पनि यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम लिएर हामी हरेक दिन आउने गर्छौँ एनटिभी प्लस, एनटिभी कोहलपुर अनि एनटिभी इटारीमा, तर फरक फरक समयमा। यो 1 घण्टाको कार्यक्रम हो। कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न विषयमा चेतनामूलक सामग्रीहरू बढी प्रस्तुत गर्ने गर्छौँ अनि स्वास्थ्यको क्षेत्रमा भइरहेका नयाँ नयाँ प्रयासहरू, प्रयोगहरू र नीति निर्माण भएका छन् कुनै नयाँ भने तिनको विषयमा पनि जानकारी गराउने गर्छौँ। अर्थात् यसको अर्थ यो कार्यक्रम सम्पूर्ण रूपमा स्वास्थ्य सम्बन्धी कार्यक्रम हो। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण एवं प्रसारण हुने गर्छ यो कार्यक्रम। कार्यक्रमले स्वास्थ्य सम्बन्धी यस्ता विषयहरू समेट्ने गरेको छ जुन विषय हाम्रा दैनिक जीवनमा आइपर्ने गरेका छन्, तिनको समाधान हामी खोज्ने यहाँ प्रयास गर्ने गर्छौँ। र पछिल्लो समयमा कोरोना भाइरसको यो सङ्क्रमण सँगसँगै बढ्दो दर सँगसँगै हामीले कोरोना भाइरसलाई पनि प्राथमिकतामा राखेर विषयवस्तु यहाँ उठान गर्ने गरेका छौँ। यसको अर्थ कोरोना मात्र होइन, हामी अरू विषयमा पनि कुराकानी गर्छौँ, कोरोना मात्रै प्रस्तुत गर्छौँ भन्ने होइन। आज पनि हामीसँग त्यस्तै खालका केही विषयहरू छन्, त्यस्तै खालका केही सामग्रीहरू छन्। आउनुहोस् आजका सामग्रीतिर प्रवेश गरौँ। दर्शकवृन्द, पछिल्लो समयमा हामीले स्वास्थ्यको कुरा गर्ने बित्तिकै धेरै उच्चारण गर्ने गरेको शब्द हो कोरोना भाइरस, र अहिले पछिल्लो समयमा चाहिँ त्योभन्दा पनि धेरै उच्चारण गर्ने शब्द हो खोप। अब खोप नेपालमा कहिले आउँछ भन्ने जिज्ञासा हामी सबैमा छ, किनभने पछिल्लो समयमा केही खोपहरू परीक्षणको अन्तिम चरणमा रहेका छन्। 11वटा खोपहरू तेस्रो ट्रायलमा रहेका छन्, तेस्रो फेजको ट्रायलमा रहेका छन्। त्यसकारण अब छिट्टै नै आउँछ भन्ने हामी आशा गर्न सक्छौँ। अमेरिका, रुस, बेलायत जस्ता देशहरूले त अन्तिम परीक्षणपछि आफ्नो नागरिकलाई खोप लाउन थालि पनि सकेका छन्। नेपालमा खोप कहिले आउँछ यो विषयमा हामी एउटा विशेष सामग्री, विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। त्यसैगरी आज हामी अर्को एउटा विषयमा पनि बहस गर्नेछौँ, अर्थात् संवाद प्रस्तुत गर्नेछौँ। यो युरोलोजी अर्थात् पिसाब सम्बन्धी समस्याहरू के कस्ता हुन सक्छन्, त्यसले मानिसलाई कसरी असर गर्न सक्छ, त्यसका साइड इफेक्टहरू के हुन्छन्, त्यसले अरू कुनै रोगहरू निम्त्याउँछ कि, त्यसलाई हामीले कसरी समाधान गर्ने, यो विषयमा आज हामी एकजना विज्ञसँग संवाद गर्दैछौँ। आजको स्वास्थ्य संवादमा पिसाब सम्बन्धी रोगहरूको विषयमा संवाद। यसका साथै कार्यक्रममा हामीले छोटा छोटा सामाजिक सन्देशहरू पनि प्रसारण गर्ने गरेका छौँ। आज त्यसलाई पनि निरन्तरता दिनेछौँ। अनि दर्शक महानुभावहरू, पछिल्लो समयमा हामीले हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, हामीले कस्ता कुराहरूमा ध्यान दिनुपर्छ दैनिक जीवनमा भन्ने कुरालाई प्राथमिकताका साथ उठाउँदै आएका छौँ। एकजना विज्ञको सुझाव पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। आउनुहोस् खोप सम्बन्धी यो रिपोर्टबाट कार्यक्रमको सुरुवात गरौँ। विश्वमा कोभिड-19बाट करिब 7 करोड 30 लाख मानिस सङ्क्रमित हुनुको साथै 16 लाखभन्दा बढीको निधन भइसकेको छ। नेपालको कुल जनसङ्ख्यामा कोरोना भाइरस सङ्क्रमित 1% भन्दा कम छ। कुल सङ्क्रमितमा मृत्युदर 0.68% मात्रै छ। क्वारेन्टाइन, आइसोलेसन निर्माण, औषध उपचारको प्रबन्ध, चिकित्सक स्वास्थ्य कर्मीको व्यवस्थापनले गर्दा कोरोना भाइरस सङ्क्रमण नियन्त्रण बाहिर गइसकेको छैन। कोरोना महामारी नियन्त्रणको लागि विश्वका बहुपक्षीय सङ्गठन, कम्पनी र मुलुकहरूले खोप निर्माण गरेका छन्। रुस, बेलायत, अमेरिकाले अन्तिम परीक्षणपछि आम मानिसलाई पनि खोप लगाउन सुरु गरेका छन् भने अन्य राष्ट्रले खोप बुकिङ गर्ने, खरिद गर्ने र खोप लगाउने प्रक्रियामा सामेल भइसकेका छन्।
नेपालले आफ्ना जनताको जीवन रक्षाको लागि सुलभ र सहज ढङ्गबाट खोप ल्याउन तयारी गरिरहेको छ। मुलुकका 7 प्रदेशमा सुरक्षित भण्डारण, उचित तापक्रम, ओसार पसारको सुरक्षा जस्ता विषयमा तयारी सुरु भइसकेको छ। सरकारले कोरोना संक्रमण विरुद्धको भ्याक्सिन उत्पादन गरिरहेका देशहरूलाई कूटनीतिक पत्र पठाइसकेको छ। नेपालमा कोभिड भ्याक्सिन ल्याउन सरकारले अन्य पूर्व तयारी समेत गरिरहेको छ। भ्याक्सिन राख्ने कोल्ड चेनको विस्तार, आवश्यक निर्देशिका, गाइडलाइनहरूको निर्माण, भ्याक्सिन आएपछि कसले पहिले पाउँछ भन्ने जोखिमका आधारमा वर्गीकरण गर्ने कार्य गरिएको छ। सरकारलाई कोभ्याक्स मार्फत 20% जनतालाई पुग्ने भ्याक्सिन उपलब्ध हुनेछ भने बाँकी आवश्यक खोप सरकारले खरिद गर्नुपर्नेछ। सरकारले 15 वर्षमाथिका 72% जनसङ्ख्यालाई भ्याक्सिन उपलब्ध गराउने योजना अघि बढाएको छ। भ्याक्सिन भनेको चाहिँ अब हाम्रो शरीरलाई चाहिँ रोग लाग्नुभन्दा पहिला नै त्यसलाई शरीरलाई चाहिँ डिफेन्स सिस्टमलाई एक्टिभ गर्न, हाम्रो शरीरको पुलिसलाई चाहिँ ल यो आउन सक्छ, यो चोर आउन सक्छ, यस्तो लुगा लाएर आउन सक्छ भनेर पहिले अवेर गरेको, पहिले जानकारी दिएर राख्नलाई चाहिँ भ्याक्सिनेसन जस्तो भन्छ अब सिम्पल भाषामा होइन। अब के हुन्छ भने भ्याक्सिनेसनमा चाहिँ हामीले त्यो भाइरस चाहिँ जस्तो हाल्छौँ, त्यो जुन भाइरसमा अब स्ट्रक्चर के हुन्छ भने भाइरसमा आरएनए र डिएनए हुन्छ, ह्युमनमा नि डिएनए हुन्छ, त्यो एकदमै हाम्रो सेलभित्र। भाइरसमा नि आरएनए र डिएनए भाइरस हो। यो कोरोना भाइरस भनेको आरएनए भाइरस हो। अब त्यो स्ट्रक्चर पनि छिर्छ, तर के हुन्छ त्यो स्ट्रक्चरमा जे छ त्यो छिरेर जब हाम्रो बडीमा मल्टिप्लाई हुन्छ त्यसले गर्दा चाहिँ हामीलाई असर गर्ने त्यो तत्त्व चाहिँ हुँदैन। भनेपछि हाम्रो के हुन्छ त्यो रिसेप्टर, मैले अब त्यो रिसेप्टर हुन्छ कोरोना भाइरसको बाहिरपट्टि, त्यसलाई चाहिँ एन्टिजेन पनि भनिन्छ। त्यो रिसेप्टरसँग जस्तै अर्को चिज भ्याक्सिनले बनाएर त्यो हाम्रो बडीमा हालिन्छ। त्यो हालेपछि भ्याक्सिनले कसरी एफेक्ट गर्छ भने पहिले बडीलाई वार्निङ गर्छ। अब यो चाहिँ हाम्रो के हुन्छ व्हाइट ब्लड सेल हाम्रो डिफेन्स मेकानिजमलाई र एक्टिभेट गरेर चाहिँ के हुन्छ एड्याप्टिभ डिफेन्स सिस्टमलाई, एड्याप्टिभ इम्युन सिस्टमलाई एक्टिभेट गराइदिन्छ। त्यो भएपछि हामी के भयो भने ल अब यस्तो रोगहरू आउन सक्छ है भनेर गयो। पहिले उनीहरू तयार भएर त्योसँग अब नक्कली आयो, अब भ्याक्सिन भनेको नक्कली रोग हो, त्यो हालिदिएपछि नक्कलीलाई फाइट गर्न तयार भएपछि अब पहिले थाहा छ कि यस्तो रोग आयो भने यस्तरी जानुपर्छ, तयारी गर्नुपर्छ है भनेर भन्ने हुन्छ। त्यो भएपछि अब शरीरलाई के भयो भने ल आएपछि भ्याक्सिन लगाइयो भनेपछि अब कोरोना भाइरस नलाग्ने भन्ने होइन, तर त्यसको डिफेन्स सिस्टम चाहिँ हाम्रो शरीरले चाहिँ कोरोना भाइरससँग कसरी एट्याक गर्ने, कसरी त्यसलाई लड्ने भन्ने चाहिँ पहिला फिक्स भइसकेको हुन्छ, उनीहरूलाई थाहा भइसकेको हुन्छ। भनेपछि लड्नलाई सजिलो हुने हो भ्याक्सिन। अब मार्केटमा धेरै भ्याक्सिनहरू आएको छ, एक्जाम्पललाई रामडेसिभिर भन्ने छ, अनि फाइजर भन्ने आएको छ, अब विभिन्न नामहरू छ, त्यसमा नजाउँ होइन। तर के हो सबैको काम के हो भने पहिले अवेर गर्ने बडीलाई। अब भ्याक्सिनले काम गर्ने तरिका त्यही हो। अब यो चाहिँ के हुन्छ भने भ्याक्सिनेसन प्रोसेस चाहिँ अब नेपालमा चाहिँ अब अझै 2-3 महिनापछि आउला भन्ने अनुमान छ। अब यो चाहिँ के गरिरहेछ भने इन्टरनेसनल स्टडी गरिरहेछ। इन्टरनेसनल स्टडी अहिले सबै फाइनलाइज भएको छैन, किनभने डिफ्रेन्ट फेज अफ स्टडी हुन्छ, ठाउँ ठाउँमा त लगाउन थालिसके होइन। तर के हो भने यो चाहिँ अब स्याम्पल साइजमा स्टडी गरे हो। अब त्यही भ्याक्सिनले नेपालको स्ट्रेनलाई पनि काम गर्छ कि गर्दैन त्यो पनि हामी भन्न सकिँदैन। र के भन्छ भने हामीले स्ट्याटिस्टिकल टर्ममा चाहिँ हामीले के भन्छौँ भने चाहिँ स्याम्पल डज नट रिप्रेजेन्ट द डेटा फर इन्टायर पपुलेसन भन्छौँ। भनेपछि जुन चाहिँ स्याम्पल छ हामीले 100 उनीहरूले चेक गरेर 100जनालाई 1000जनाले चेक गरेर होला, 1000जनामा चाहिँ 3 राउन्डमा चेक गरेर होला भनेपछि 3000लाई चेक गर्दाखेरि यो 3 अरबको पपुलेसन, नेपालमा 3 करोडको पपुलेसनलाई त्यही डेटाको अब ल 95%, 95-98% त्यसले चाहिँ असरदायक छ, ल यो राम्रो छ है भन्ने चाहिँ त्यही डेटा चाहिँ हाम्रोमा आएर चाहिँ ल अब त्यो 3 लाखलाई लगाउँदा चाहिँ त्यही रिप्रेजेन्ट गर्छ भन्ने पनि हुँदैन। र के भने यो इनिसियल फेजको होइन, यसमा चाहिँ अब यसले गर्छ नै काम गर्छ नै के गर्दैन भन्ने कुरा नि हुन्छ। र अब कुन चाहिँ लगाउने यत्रो त निस्किया छ। अब के भन्छ नि महामारी निस्क्यो, कुन चाहिँले पहिला निकाल्ने र कुन चाहिँ म अगाडि भाउँ भन्ने हुन्छ देशहरूलाई। अब कुन चाहिँ लगाएर कुन चाहिँ ल्यायो भन्ने हुन्छ र हाम्रोमा देशमा कसरी पठाउँछ भन्ने हुन्छ। र के हुन्छ नि अब त्यो ट्रान्सपोर्टेसनमा फरक हुन्छ, गाह्रो हुन्छ, किनभने भ्याक्सिनको ट्रान्सपोर्टेसन 4 डिग्री र एकदमै फ्रिजिङ टेम्परेचरतिर ट्रान्सफर गर्नुपर्छ। भनेपछि ल्याउनलाई गाह्रो के चिज भने सबै अब हाम्रो कार्गो गर्दाखेरि चाहिँ एकदमै फ्रिज गरेर चाहिँ ल्याउनुपर्छ र नलाउन अगाडिसम्म त्यो फ्रोजन टेम्परेचरमै रहेर बस्नुपर्छ। त्यो पनि एउटा हाम्रो समस्या छ। र अब जेनरली कुरा गर्दा चाहिँ मार्केटमा चाहिँ यसको $3 हाराहारीमा चाहिँ पर्न आउँछ भनेपछि चाहिँ नेपाललाई चाहिँ 300 रुपियाँको हाराहारीमा चाहिँ हामीलाई 300-350 हाराहारीमा पर्ने भएपछि सबैलाई लगाउनलाई गाह्रो पर्दैन। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त।
हो म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन किन जानु पर्यो र हिँड्नुहोस् मसँग औषध लिएर जानु होला। ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जरा लाकी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। दर्शकवृन्द, पछिल्लो समयमा धेरै खालका रोगहरू, धेरै खालका समस्याहरू हामी कहाँ देखिँदै आएका छन्। पछिल्लो हाम्रो जीवनशैली, त्यसरी खानपान लगायतका कुराहरूले पनि ती रोगहरू बढ्दै गएका हुन् भन्ने विज्ञहरूको भनाइ छ। पछिल्लो समयमा पिसाब सम्बन्धी समस्याहरू धेरै आउन थालेका छन्। युरोलोजी भनिन्छ, जसलाई यस्ता समस्याहरूले अरू पनि धेरै रोगहरू निम्त्याउन सक्छन्, जस्तै पत्थरी हुने लगायतका विभिन्न रोगहरू हुन सक्छन् भनेर विज्ञहरूले भन्दै आएका छन्। किडनी अर्थात् मृगौलामा पनि यसले समस्या हुन्छ पनि भन्दै आएका छन्। त पिसाब सम्बन्धी समस्याहरू के कस्ता हुन्छन्, यिनले हामीलाई कसरी असर गरिरहेका हुन्छन्, अरू के रोगहरू यसले निम्त्याउँछ जस्ता विषयमा आज हामी बहस गर्छौँ र कसरी बच्ने भन्ने विषय पनि हामीले बहस गर्ने निधो गरेका छौँ आज। किनभने पछिल्लो समयमा यो बढ्दै गएको समस्या हो। हामीसँग एकजना दक्ष चिकित्सक हुनुहुन्छ, उहाँसँगको कुराकानीमा आधारित यो सामग्री अबको क्रममा स्वास्थ्य संवाद। नेपालका विभिन्न अस्पतालमा युरोलोजीका बिरामीको सङ्ख्या धेरै बढेको छ। पिसाब सम्बन्धी रोग, जसलाई युरोलोजिकल डिजिज भनिन्छ, यस अन्तर्गत कयौँ रोगहरू पर्दछन्। पिसाब सङ्क्रमणको समस्या, मूत्र पत्थरी, प्रोस्टेट ग्रन्थि बढ्नु जस्ता रोगहरू कष्टदायी हुन्छन्। उमेर र व्यक्तिको जीवनशैलीका कारण मूत्र प्रणाली सम्बन्धी रोग फरक फरक खालका हुने विज्ञहरूको भनाइ छ। विभिन्न अङ्गमा हुने सङ्क्रमण, पत्थरी र प्रोस्टेट ग्रन्थिको समस्या पनि प्रमुख समस्या हो। अर्कोतर्फ पछिल्लो समय मृगौलाको पत्थरीका बिरामी पनि बढिरहेको अवस्था छ। मृगौला, युरेटर, प्रोस्टेट लगायतको क्यान्सर, पत्थरी सम्बन्धी रोगहरू, पिसाब सङ्क्रमणको समस्या र समाधानबारे वरिष्ठ युरोलोजिस्ट प्राध्यापक डाक्टर अर्जुनदेव भट्टसँग हामीले संवाद गरेका छौँ। मूत्र रोग भन्दाखेरि युरोलोजिस्टले हेर्ने रोगहरू सुप्रारेनल ग्ल्यान्ड भन्छौँ, जुन धमनीको किडनीको माथि रहेका हुन्छन् दुईटा ग्ल्यान्डहरू। सुप्रारेनल ग्ल्यान्डका रोगहरू, ट्युमरहरू र किडनीका विभिन्न रोगहरू जस्तो कि पत्थरीहरू भयो, ट्युमरहरू भयो अथवा इन्फेक्सनहरू भयो, कहिलेकाहीँ पाकेर चाहिने पिप जम्ने हुन्छ, त्यस्तो पत्थरीहरू त एउटा मेन भइ नै हाल्यो। त्यसको सँगसँगै अनि दुईटा मूत्रवाहिनी नली, जसलाई हामी युरेटर्स भन्छौँ, त्यसले पिसाबलाई किडनीबाट पिसाबको थैलीमा लगेर सञ्चय गर्दछ। त्यो भागको रोगहरू प्लस अनि पिसाबको थैलीका रोगहरू, त्यसमा पनि एकातर्फ सङ्क्रमण इन्फेक्सनका रोगहरू हुन्छन् भने अर्कोतर्फ ट्युमरहरू हुन्छन्। त्यो अनि अझ अर्को एक किसिमको रोगहरू हुन्छ जो चाहिँ नसासित सम्बन्धित। पिसाबको थैलीले जति सञ्चय गर्नुपर्ने हो त्यति सञ्चय नगरेर छिटै पिसाब लाग्ने, अथवा जति त्यसले सञ्चय गर्नुपर्ने हो त्योभन्दा धेरै त्यसले सञ्चय गर्ने, त्यसले गर्दाखेरि किडनीलाई बाधा गर्ने, त्यस्तो खालको रोगहरू पनि युरोलोजिस्टले हेर्ने हुन्छ। अनि त्यसपछि मूत्र निस्किने नली है, जसलाई हामी युरेथ्रा भन्छौँ, त्यो हुन्छ। तर मेलमा सेक्सुअल अर्गानहरू पनि युरोलोजिस्टले हेर्ने हुन्छ। त्यस कारण बच्चा पाउने सम्बन्धी मेल इन्फर्टिलिटी पनि युरोलोजिस्टले कभर गर्छ। फिमेलमा चाहिँ त्यो गाइनोकोलोजिस्टले कभर गर्ने हुन्छ। डाक्टर साहब, अहिलेको समयमा चाहिँ धेरै मात्रामा देखिने यो युरो सम्बन्धी रोगहरू चाहिँ के छन् त? धेरै देखिने त इन्फेक्सन नै हो है, युरिनरी ट्र्याक्ट इन्फेक्सन, जुन चाहिँ हामीले सामान्य भन्दाखेरि अब पिसाब पोल्यो अथवा पिसाबमा इन्फेक्सन छ भन्दाखेरि अब पिसाबको थैली मात्रै हो कि भन्ने जस्तो लाग्छ कि। त्यो मात्रै होइन कि किडनीदेखि पिसाबको नलीको टुप्पासम्मको कुनै ठाउँमा पनि इन्फेक्सन हुँदाखेरि त्यो देखा पर्न सक्छ। अथवा चाहिँ मेलमा चाहिँ
प्रोस्टेटको इन्फेक्सन भएर पनि पिसाबमा चाहिँ नि सङ्क्रमण हुनसक्छ, इन्फेक्सन हुनसक्छ। भनेपछि प्रोस्टेटको कारणले एउटा भयो होइन। अनि यो हुँदाखेरि चाहिँ देखिने लक्षणहरू चाहिँ कस्तो हुन्छ डाक्टर साहब? अब सामान्यतया पिसाब पोल्ने, पिसाब फेर्दाखेरि दुख्ने, पोल्ने अनि चर्याउने, त्यस्तो खालको मतलब एकातर्फ सिम्टम हुन्छ भने अर्कोतर्फ पिसाब निस्किने नै गाह्रो हुने, छिटो छिटो पिसाब फेर्नुपर्ने, छिटो पिसाब फेरिसकेपछि पनि पुरा निख्रेको अनुभव नहुने, भर्खर फेऱ्यो फेरि फेर्न जाउँ जस्तो लागिराख्ने, कोही कोही त भन्छन् कि जस्तो म टोयलेटबाटै नउठौँ कि जस्तो त्यस्तो फिलिङ हुन्छ, किनभने फेरि 1 मिनटमा आउनै पर्ला जस्तो त्यस्तो खालको फिलिङ। अब कहिले काहीँ चाहिँ नि पिसाबमा चाहिँ नि रगत पनि देखा पर्न सक्छ र त्यो बाहेक यदि त्यो इन्फेक्सन बढी अलि सङ्क्रमण टाइपको चाहिँ देखियो, बढी भेरुलेन्ट, बढी चाहिँ नि एउटा फैलिएको अवस्थामा रहेछ भने त्यसले ज्वरो पनि निकाल्छ, तर त्यो अङ्गमा पनि भर पर्छ। जस्तो त्यही इन्फेक्सन यदि किडनीमा छ भने त्यसले ज्वरो दिन्छ, त्यो इन्फेक्सन खालि पिसाबको थैलीमा मात्रै छ भने त्यसले ज्वरो नदिन सक्छ, प्रोस्टेटमा छ भने त्यसले एकदमै ज्वरो दिने हुन्छ। त्यसकारण त्यसको लोकेसनमा पनि भर पर्छ, कुन ठाउँमा इन्फेक्सन छ त्यो अनुसार सिम्टममा अलिअलि फरक पर्ने हुन्छ। सँगसँगै डाक्टर साहब यो पिसाब थैलीमा अनि मृगौलामा चाहिँ पत्थरी पनि देखिन्छ नि, त्यो चाहिँ के कारण होला? पत्थरीको कारण चाहिँ नि विभिन्न हुन्छन्। हजुर, त्यसमा चाहिँ एउटा मेन कारण त किडनीले पत्थरी बनाउन सिक्यो भन्नुहोस् न। किडनीमा जुन ठाउँमा त्यो ट्युबुल्सहरूमा गएर पत्थरी बन्ने हो त्यो ठाउँमा नै केही न केही डिफेक्ट भएर त्यो पत्थरी बन्ने हुन्छ। तर पत्थरी बन्ने भन्ने जुन हामी पत्थरी देख्छौँ, देखिने खालको पत्थरी, त्योभन्दा धेरै पहिला नै अरू कुरोकोमा चाहिँ नि फरक पर्ने हुन्छ। जस्तो कि युरिनको एउटा जुन सेचुरेसन हुन्छ त्यो यदि ज्यादै नै हामीले चास्नी भन्नुहोस् न एकछिनलाई, चास्नी बनाउँदाखेरि हामीले पानीमा चिनी हाल्छौँ, अलिकता हाल्दाखेरि केही पनि खास हुँदैन, अझ बढी हाल्यो भने त्यो अलिकता कता कता बाक्लो भए जस्तो लाग्छ, अझ बढी हाल्यो भने एउटा सेचुरेसन भएर यस्तो अवस्थामा आउँछ कि क्रिस्टल्सहरू तल जम्न थाल्छन्, त्यो डिजल्भ नै हुँदैन। त्यस्तै युरिनमा हाम्रो युरिनले थुप्रो खालको सल्टहरू जिउबाट बाहिर निकाल्नुपर्ने हुन्छ है। जुन फोहोर कुरा जिउमा छ त्यो निकाल्ने बाहेक सल्टहरू पनि निकाल्नुपर्ने हुन्छ। त्यसमा चाहिँ खास गरेर क्याल्सियम, फोस्फरस है अनि अक्जेलेट भन्ने यस्तो चाहिँ 3 थरीको सल्टहरू निकाल्नुपर्ने हुन्छ। यो सल्टहरू को कन्सन्ट्रेसन यदि धेरै हाई भयो भने त्यो चाहिँ नि जुन पिसाबमा त्यो घुलन हुनुपर्ने हो, डिजल्भ हुनुपर्ने हो, त्यो नभएर क्रिस्टल्स हुन्छन् र कुनै ठाउँमा गएर ट्युबमा त्यो थुप्रिन्छ। आज एउटा, अहिले एउटा भयो एउटा क्रिस्टल्स, त्यसमाथि आएर अर्को क्रिस्टल्स, म्याट्रिक्स भन्छ, त्यसले फेरि के हुन्छ भने एउटा बनिसकेपछि अनि त्यसमा आएर अरूलाई जोडिन सजिलो हुन्छ। एउटा अडिएपछि बिस्तारै बिस्तारै अरू पनि त्यसैमा अड्किँदै जाने, त्यसले गर्दाखेरि अनि पुरै त्यो ट्युब नै ब्लक गरिदिने, यसरी चाहिँ स्टोन बन्ने चाहिँ प्रोसेस हुन्छ। र केही हदसम्म यसमा खानाको पनि रोल हुन्छ पक्कै पनि, र धेरै हदसम्म यसमा हामीले कति तरल पदार्थ लिन्छौँ पिउँछौँमा भर पर्छ र त्यो तरल पदार्थको चाहिँ नि एसिडिटी कस्तो छ है, किनभने त्यो क्षार अथवा एसिडिक टाइपको के छ त्यसमा पनि भर पर्ने हुन्छ। डाक्टर साहब यो बिरामीहरू जस्तो पत्थरीको कुरा पनि भयो र अघि इन्फेक्सनको कुरा पनि भयो होइन, कस्तो अवस्था भयो भने चाहिँ यो पिसाबसँग सम्बन्धित बिरामीहरूले चाहिँ अनिवार्य रूपमा अस्पताल जानुपर्ने हुन्छ? सर्वप्रथम त अब दुख्यो भने त प्राय धेरै नै अस्पताल जान्छन् अथवा कुनै न कुनै तरिकाले त्यसको उपचारको चाहिँ नि तरिकाहरू अपनाउन थाल्छन्। तर नदुख्दाखेरिको चाहिँ नि समस्या हुन्छ। कुनै पत्थरी यस्ता हुन्छन् जो एकदमै दुखाउने हुन्छन्, जति सानो पत्थरी त्यति नै बढी दुख्छ भने पनि हुन्छ, किनभने साना पत्थरीहरू आफ्नो ठाउँ छोडेर
अगाडि बढ्ने टेन्डेन्सी हुन्छ तिनीहरूको, किनभने पिसाबले त्यसलाई बगाइराख्छ अगाडि। तर जब पत्थरी अलि ठुलो हुँदै जान्छ त्यो एक ठाउँमा गएर अड्किन्छ, किनभने सबै ठाउँ उत्तिकै खुला हुँदैन। यो कुनै ढोका जस्तो यो बाहिरको मूल ढोका मेन छ, त्यहाँ मोटर पनि छिर्यो, त्यहाँ मान्छेलाई छिर्नलाई कुनै प्रब्लमै भएन। तर कुनै ठाउँ भित्रको ढोका छ भने त्यहाँ ठुल्ठुलो कुरा छिर्दैन भने जस्तै हाम्रो किडनीदेखि पिसाबको थैलीसम्म जाने बाटोमा 3टा बढी साँघुरो ठाउँहरू हुन्छन्। त्यो ठाउँमा गएर ती पत्थरीहरू अड्किने सम्भावना बढी हुन्छ। जब त्यो अड्किन्छ अनि त्यसलाई पुस गर्नको निम्ति किडनीको त्यो पेल्भिस भन्ने भाग पनि त्यो खुम्चिन्छ, त्यसलाई पुस गर्नलाई थिच्ने। अब नयाँ पिसाब बनेपछि अनि किडनी फुल्ने भएर आएर अनि बढी दुख्न थाल्छ हामीलाई। यदि त्यो गएन भने केही समयपछि किडनीले त्यो प्रयत्न गर्न नै छोडिदिन्छ, किनभने जति प्रयत्न गर्दाखेरि पनि त्यो पत्थरी तल नजाने भएपछि उसले त्यो व्यर्थ छ भनेर त्यसलाई फेरि पुस गर्ने प्रयत्न गर्दैन। त्यस्तो अवस्था बढी रिस्की पनि हुन्छ हेर्नुहोस्। त्यसकारण त्यो अवस्था आयो भने मान्छे फेरि खुसी हुन्छ, मलाई दुख्या छैन, हिजो दुख्या थियो म गएन, आज दुख्या छैन किन जाने भन्ने हुन्छ। त्यो बढी डेन्जरस हुन्छ हेर्नुहोस्। किनभने यदि उसले देखाएन भने र किडनीलाई केही गरी पुरा त्यो पत्थरीले ब्लक गरेको रहेछ भने बिस्तार बिस्तार केही समयपछि किडनीले काम गर्ने क्षमता गुमाउन सक्छ है। दुर्भाग्यवश कहिलेकाहीँ हामी कहाँ त्यस्ता बिरामीहरू पनि आउँछन् जसलाई हामीले सानो एउटा 1 सेन्टिमिटरको अथवा कहिलेकाहीँ आधा सेन्टिमिटर समेतको स्टोनको कारणले किडनी नै निकाल्नुपर्ने पनि हुन्छ है। अब हाम्रा किडनी खाली 2टा मात्रै छन्, कहिलेकाहीँ मान्छे एउटै किडनी लिएर पनि जन्मिन्छ भनेपछि यदि उसको एउटै किडनी रहेछ भने त उसको सबै चिज गयो। उसलाई त्यहाँ हेमोडायलिसिस अथवा किडनी ट्रान्सप्लान्टको समस्या भोग्नुपर्ने हुन्छ। त्यसकारण यदि त्यसरी चाहिँ एकदमै सुल हुने गरेन, सुल भन्छन् त्यसलाई है, कलिकी पेन भयो, एकदमै मूत्र सुल चाहिने भयो, तर त्यो केही पनि निस्केन भने त्यस्तोमा एकचोटि देखाउन राम्रो। त्यो पनि भयो र एकदम गाह्रो भयो भने त जाने आफै पनि गाह्रो भयो भने गइहाल्छ मान्छे है। कहिलेकाहीँ अब पिसाबमै रगत आउँछ, झन् छिटो आउँछ मान्छे एकदम आत्तिएर लो के भयो यसो है। किनभने यो पत्थरी जाने सिलसिलामा पत्थरीहरू चाहिँ स्मुथ हुन्छन् भनेर भन्न मिल्दैन। कुनै पत्थरी एकदमै स्मुथ हुन्छन्, कुनै पत्थरी हुन्छन् काँडा जस्ता, त्यसले घोचेर भित्री भागलाई घोचेर पिसाबको नलीको अथवा किडनीको माथिको भाग चाहिँ पिसाबमा रगत पनि जाने हुन्छ। त्यस्तो भयो भने प्रायः जस्तो छिट्टो बिरामीहरू आउने हुन्छन् दुख्दाखेरि, पिसाबमा रगत जाँदाखेरि अथवा ज्वरो नै आयो भने। होइन भने त्यति दुखेन, असिलो भएन अथवा हलुका दुख्यो भने मान्छेहरू होइन आज नजाउँ भोलि नजाउँ। अहिले खास गरेर यो कोभिडको पिरियडमा मान्छेहरूलाई चाहिँ अब यस्तो छ, अब कहाँ गएर फेरि त्यहाँ हस्पिटलमा गएर अझ मलाई थप अर्को रोग पो थपिने हो कि भनेको जस्तो पनि मनमा आउँछ र केही हदसम्म त्यो हो पनि। पछिल्लो समयमा खास गरेर यो किडनी ट्रान्सप्लान्ट हुन थालेपछि नेपालमै, किनभने पहिला किडनी ट्रान्सप्लान्ट हुन्थ्यो, विदेश जानु पर्थ्यो त्यसको निम्ति, त्यस कारण त्यति धेरै किडनी ट्रान्सप्लान्ट गरेका पेसेन्टहरू पनि थिएनन्। त्यस कारण आम जनतालाई त्यति राम्रो थाहा पनि थिएन। अहिले त सबैलाई थाहा छ कि अब किडनी केही बिग्रियो भने, कतै किडनी बिग्रियो भने त हामीलाई यो नराम्रो अवस्था आउन सक्छ भनेर पनि मान्छे बढी सचेत भएको देखिन्छ। यसमा चाहिँ हाम्रा नेफ्रोलोजिस्टहरूले, हाम्रा युरोलोजिस्टहरू जसले किडनी ट्रान्सप्लान्ट गरिरहेका छन् प्रशस्त काम गरेको देखिन्छ कि त्यो जनचेतना एकदम राम्रोसित फैलिएको छ। त्यसकारण त्यसरी आउने चाहिँ ज्यादै बढेको छ। तर पनि जति यसमा ध्यान दिनुपर्ने हो त्यो दिएको हामी देख्दैनौँ। त्यसको निम्ति हाम्रो अभाव नै हो हेर्नुहोस्। किनभने देशमा यति अभाव छ कि कसैलाई चाहिँ नि अब त्यो दुखेको कुरा देखाउन जानु भनेको उसलाई सम्भवै नहुने पनि छ हेर्नुहोस् है। हामीले बसेको ठाउँमा, हामीले हेरेको ठाउँमा हामीलाई लाग्न सक्छ कि होइन त्यस्तो कहाँ छ र, तर त्यस्तो प्रशस्त छ। कति विकट ठाउँहरू छन्, किनभने विकट ठाउँहरू हामीलाई धेरै टाढा जानै पर्दैन। यहाँबाट 10 किलोमिटर 5 किलोमिटर काठमाडौँको बाहिर जानुहोस्, यस्तो ठाउँ देख्न सक्नुहुन्छ कि
कैयौँ विकट ठाउँहरू चाहिँ हाम्रो आँखा अगाडि आइपुग्छन्। तिनीहरूलाई चाहिँ नि मोटर जाने ठाउँसम्म पुग्नलाई पनि कति समस्या छ है। राति त्यही कुरा 12 बजे यदि उसलाई दुख्यो भने कसरी जाने हैन, दुख्नासाथ आउनुहोस् हामीले जति भने पनि त्यसको अर्थ रहँदैन। त्यसकारण यो सम्पूर्ण देशको चाहिँ नि आर्थिक विकास एउटा इन्फ्रास्ट्रक्चर जुन हामी भन्छौँ त्यो जबसम्म राम्रो हुँदैन त्यो बेलासम्मलाई त पुरा चाहिँ नि मान्छे सचेत हुन्छन् भनेर भन्न पनि मिल्दैन। किनभने सचेत भएको अर्थै नभएको ठाउँमा सचेत भएको केही मतलब हुँदैन। टाढै जानुपर्ने हुन्छ है उपचारको लागि, नजिक छैन। नजिक छैन, नजिक भएर पनि अलिकति यातायातको असुविधा छ। अनि फेरि गएर राति 12 बजे कुन ठाउँमा जाने, गएको ठाउँमा उसले आफूले चाहेको जस्तो सुविधा पाउँछ कि पाउँदैन भन्ने हुन्छ, उसको खर्चले भ्याउँछ कि भ्याउँदैन भन्ने हुन्छ। त्यसले गर्दाखेरि समस्याहरू धेरै छन्। डाक्टर साहब अहिले चाहिँ यो युरो सम्बन्धी उपचार हैन नि यसका शल्यक्रियाका प्रविधिहरू चाहिँ कस्तो छ नेपालमा? अहिले वास्तवमा युरो सम्बन्धी शल्यक्रियाको प्रविधिहरू नेपालमा धन्नै जे संसारमा छ त्यही छ भने भन्छ। त्यही समय अगाडि त एकदम गाह्रो थियो नि त। हाम्रो अहिले चाहिँ के छैन भन्दाखेरि खालि एउटा रोबोट छैन। रोबोटले अपरेसन गर्ने अझै पनि हाम्रो देशमा आइसकेको छैन। होइन भने एन्डोस्कोपिक युरोलोजी हामी जुन भन्छौँ अघि, लेजरले गर्ने अथवा विभिन्न चाहिने इनर्जीको सहयोगले गर्ने अपरेसनहरू हाम्रो नेपालमा प्रशस्त मात्रामा भइरहेको छ। त्यसको निम्ति अहिले विदेश जानु भनेको खालि एउटा आफ्नो इच्छाले गएको मात्रै हो, त्यसको कुनै अर्थै छैन है। किनभने हाम्रा स्पेसलिस्टहरू यति चाहिने अहिले विज्ञ अवस्थामा छन् कि एन्डो युरोलोजीको कुनै कुरा पनि यहाँ मजाले हुन्छ। मैले 40-42 वर्ष अगाडि काम गर्दाखेरि 31-34 सालको कुरा गर्दैछु म जनकपुरमा, जलेश्वर जनकपुरमा, जसबेला मैले चाहिँ एउटा सर्जनको रूपमा चाहिँ काम गरेँ। त्यस बेलाको हामीले पत्थरी निकाल्दाखेरि कसरी चिरेर निकाल्थ्यौँ, एनेस्थेसिस हुँदैन थियो है। हाम्रो सँगै भएको एकजना डाक्टरले चाहिँ त्यो इएमओ भन्ने एउटा मेसिन हुन्थ्यो, इथर भन्ने एउटा औषधि हुन्थ्यो, त्यो चाहिने खनाएर दुईजनाले चाहिँ बिरामीलाई समातेर अलिकता बेहोस पारेर अनि निकाल्नु पर्ने हुन्थ्यो, ठुलो घाउ बनाउनु पर्ने हुन्थ्यो। अहिले त्यो केही पनि छैन हेर्नुहोस् है। अहिले प्राय सबै जस्तो स्टोनहरू हामी मजाले लेजरले चाहिँ फुटाउँछौँ है। आज फुटायो भोलि घर जान्छ पेसेन्ट, कहिलेकाहीँ त्यही दिन नै पनि घर जान सक्छ। यो चाहिँ नि अब कुन विधिको हामीले एनेस्थेसिया दियौँ त्यसमा भर पर्छ र उसको अरू रोगहरू छन् कि छैनन् त्यसमा भर पर्ने हुन्छ है। त्यसकारण यसरी पनि लिनुहुन्न कि फेरि अब जस्तो कि मैले भने कि आज अपरेसन गरेर भोलि जान्छ भनेर सबैले जान्छन् भन्ने ग्यारेन्टी होइन यो हेर्नुहोस् है। किनभने उसको कन्डिसनमा भर पर्ने हुन्छ। तर प्राय जस्तो बिरामीहरू अपरेसन गरेर त्यही दिन अथवा बिहान अपरेसन गर्यो भने बेलुकीतिर अथवा दिउँसो नै पनि घर जान सक्ने हुन्छन् भने धेरै जस्तो बिरामीहरू नेक्स्ट डे चाहिँ मजाले घर जान सक्ने अवस्थामा हुन्छन् यदि उनीहरूको अरू रोगको कारणले उनीहरूलाई बस्नु परेन भनेपछि प्रविधिको विकासले एकदमै धेरै सुविधाहरू पनि ल्याएको छ। अहिले पछिल्लो 10 वर्षमा चाहिँ वास्तवमा युरोलोजी फिल्डमा हामीले जुन उन्नति गरेका छौँ, युरोलोजीमा मात्रै होइन कि मेडिसिनमा एज ए होल सर्जरीमा, यसलाई चाहिँ मान्नुपर्छ हामीले कि हाम्रो न्यू जेनेरेसन ज्यादै नै राम्रोसित माथि आइरहेछ। हेर्नुहोस् डाक्टर साहब, यो आधुनिक खानपान होइन अनि आधुनिक जीवनशैलीले चाहिँ यो युरोसँग सम्बन्धित समस्याहरू चाहिँ कस्ता कस्ता निम्ताएका छन् त? अब खानपान भन्दाखेरि अब एउटा त अब यो जुन धुम्रपानको कुरा गरौँ, धुम्रपानले पिसाबको थैलीको पत्थरीमा चाहिँ नै ज्यादै नै ठुलो असर गर्ने हुन्छ। हेर्नुहोस् यदि कसैले चुरोट खान्छ भने तिनीहरूको पिसाबको थैलीको क्यान्सर हुने सम्भावना 7 गुणा कम्तीमा पनि बढ्छ। हजुर है त्यस्तो चाहिँ हामीले जस्तो कि पिसाबको थैलीको क्यान्सर नेपालमा देखिने एउटा युरोलोजीमा देखिने क्यान्सर एउटा ज्यादै कमन क्यान्सर हो। त्यो चाहिँ धुम्रपानका कारणले गर्दा, त्यो चाहिँ धुम्रपानको कारणले बढी हुने जस्तो कि लङ्स क्यान्सर हुन्छ नि है। कोहीले जिन्दगीभरि चुरोट खाएको हुँदैन तर पनि उसको छातीको फोक्सोको क्यान्सर हुन्छ। त्यसकारण क्यान्सर भनेको चुरोट खाएर मात्रै हुने होइन। तर चुरोट खाने र नखानेमा के फरक छ भन्दाखेरि जसले चुरोट खान्छ अथवा जसले खैनी, किनभने कोहीको फेरि के पनि धारणा हुँदो रहेछ भने चुरोट खान बन्द गर्यो, खैनीमा चाहिँ स्विच ओभर गर्यो, त्यो भनेको अझ त्योभन्दा पनि सायद खराब अथवा त्यही नै हो। हेर्नुहोस् है, त्यसकारण त्यो चाहिँ गर्न हुँदैन।
होइन भने यदि चुरोट नखाने हो भने क्यान्सरको पिसाबको थैलीको क्यान्सरको सम्भावना 7 गुणा कम हुन्छ। डाक्टर साहब यो युरोसँग सम्बन्धित समस्या भएका बिरामीहरूले चाहिँ विशेष गरी के कुरामा ध्यान दिनुपर्ने हुन्छ? अब ध्यान दिनुपर्ने कुरा सम्भवतः ती कुरा नै हुन् जुन अरू रोगहरूमा पनि हो। हेर्नुहोस् है, जस्तै खानपिन एकातर्फ छ है, खानपिनमा के खानुहुन्छ के खानु हुँदैन यसमा एकदम ठुलो वाद विवाद हुनसक्छ। हेर्नुहोस् है, मलाई त लाग्छ कि खाना नहुने कुरा केही पनि छैन। तपाईँ शाकाहारी हो भने सबै कुरा खानुहोस्, शाकाहारी खानुहोस्, किनभने तपाईँ मांसाहारी हो भने मांसाहारी पनि सबै कुरा खानुहोस्। तर एउटा मलाई लाग्छ कि यो हाम्रो महान फर्मुला नै हो जुन चाहिँ हामीलाई हाम्रो संस्कृतिले नै दिएको छ कि अति सर्वत्र वर्जयेत, अति नगर्ने। भात पायो भातै थुप्रो खायो है, गेडागुडी पायो त्यत्तिकै खायो, माछा मासु पायो त्यत्तिकै खायो, अन्डा पायो खुब खायो, त्यो होइन। ठिक्क खानुहोस्, सबै चिज खानुहोस्, त्यसले तपाईँलाई बेफाइदा सायद गर्दैन। यो मेरो आफ्नो विचार हो हेर्नुहोस् है, किनभने कोही कोही भन्छन् होइन शाकाहारी भयो भने यस्तो हुन्छ उस्तो हुन्छ। हो, शाकाहारीको आफ्नै फाइदा छ तर आफ्नै बेफाइदा पनि छ। शाकाहारीमध्ये धेरैको B12 को कमी हुन्छ जुन मांसाहारीमा कम हुन्छ त्यो है। त्यसकारण हरेक चिजको फाइदा बेफाइदा छ तर ठिक्क केबाट पूर्ति गर्न सकिन्छ त जुन B12 होइन। त्यसैले ठिक्क खाने कि जे पनि ठिक्क खाने। शाकाहारी हुनलाई मांसाहारी हुनैपर्छ भन्ने छैन। तपाईँ जिन्दगीभरि शाकाहारी हुनुहोस् तर त्यो पनि ठिक्क। शाकाहारी हुँदैमा चाहिँ धेरै खायो भने तपाईँको पनि पेट धेरै ठुलो हुनसक्छ, तपाईँ पनि एकदम चाहिने भन्दा बढी वेट गेन गर्न सक्नुहुन्छ। त्यसकारण कोही कोही भन्छ कि होइन म त मासु पनि खाँदैन, मेरो तौल यस्तै हो। मासु खाएर तौल बढ्ने होइन, धेरै खाएर तौल बढ्ने हो। हिन्डुलमा कमी भयो है, हामीले खाएको जति छ त्योभन्दा कम हामीले एनर्जी लस गऱ्यौँ अरू काममा, हिन्डुलमा है। त्यो नभएपछि त्यो ब्यालेन्स बिग्रिन्छ। त्यो ब्यालेन्स नबिग्रिने गरिकन हामीले गऱ्यौँ भने हामीले सायद सबै कुरा खाँदाखेरि मिलाएर खायौँ, त्यो कुरा खाने जुन कुरा खाँदाखेरि तपाईँलाई असिलो फिल हुँदैन। मृगौलामा अनि मूत्रनलीमा जुन पत्थरी हुन्छ भनिन्छ नि, त्यो पत्थरी एकचोटि ठिक भइसकेपछि, पूर्ण रूपले ठिक भइसकेपछि फेरि हुने सम्भावना हुन्छ कि हुँदैन? एकदम राम्रो प्रश्न गर्नुभयो हेर्नुहोस् है। यो किन भनेको भने मैले धेरै मान्छेलाई के लाग्छ भने ल हामी डाक्टर कहाँ गयौँ, अस्ति मात्रै यो पत्थरी फुटाएको 1 वर्ष भयो अथवा 2 वर्ष भयो, फेरि मेरो पत्थरी देखा पर्यो, त्यहाँ पत्थरी नै छोडिदियो कि। अहिले हामीलाई ल्याएर पत्थरीको धुलो देखाउँछन् किनभने अहिले लेजरले हामी गर्छौँ, त्यसमा हामी अलिकति धुलो देखाउँछौँ प्रायः जस्तो है। पत्थरीको अगाडि त सिङ्गै डल्लो हुन्थ्यो, डल्लो देखाउँथ्यौँ, बिरामीलाई हातमा राखिदिएपछि खुसी हुन्थ्यो है। अहिले यो प्रविधिले एन्डोयुरोलोजीले कयौँ मान्छेहरू त्यस्तो अनुभव गर्छन् कि कतै मेरो पत्थरी त्यहाँ छोडिदियो कि। त्यो छोडेर होइन, पत्थरीको रोग के हुन्छ भने जसको पत्थरी हुने रोग सुरु भइसकेको छ त्यसको फेरि पत्थरी हुने सम्भावना 80% हुन्छ। हेर्नुहोस्, पत्थरी फेरि रिपिट बरु नभएकोमा आश्चर्य मान्नुपर्छ। रिपिट हुने सम्भावना, रिकरेन्ट हुने सम्भावना त्यति धेरै हुन्छ तर पनि सबैमा पत्थरी रिकरेन्ट हुँदैन। त्यो नभएको होइन कि हामीले नदेखेको हो। उसले चाहिँ ठिकसित पानी पियो, खानेकुरामा ठिक्कसित खायौँ। जस्तो कि पत्थरी हुने मान्छेले धेरै प्रोटिन भएको, खास गरेर जसको युरिक एसिड अलिकता अप्पर लिमिटतिर छ, अप्पर मात्रै होइन कि अप्पर लिमिटतिर छ। हामी भन्छौँ कि 6 भन्दा तल, 7 सम्म 7.4 सम्म पनि कुनै कुनै ठाउँको चाहिने रेफरेन्समा 7.2 7.4 पनि दिएको हुन्छ युरिक एसिडको। तर 6 भन्दा बिलो नै राख्नुपर्छ। युरिक एसिड जसको धेरै हुन्छ त्यसको पत्थरी यो पिसाब चाहिँ अमिलो हुन्छ, बढी अमिलो हुन्छ। बढी अमिलो पिसाबमा युरिक एसिड कम घुलन हुन्छ, त्यसले गर्दाखेरि युरिक एसिडको क्रिस्टल्स बन्ने सम्भावना धेरै हुन्छ। त्यसकारण यदि युरिक एसिडको पत्थरीको क्रिस्टल्स नबनोस् भन्ने हो भने हामीले पत्थरीको यो युरिक एसिडको लेभल अलिकता 5 तिर अथवा 4 तिर ल्याएर राख्नुपर्ने अवस्था हुन्छ। त्यसको निम्ति एउटा त खानेकुरामा प्रोटिन नै अलिक कम गर्ने र पानीको मात्रा अलिकता बढाउने है। पानीको मात्रामा पनि एउटा कस्तो वाद विवाद हुन्छ भने कोही कोही भन्छन् कि मैले त 3 लिटर खाइरहेको छु,
कसैले भन्छ कि मैले 4 लिटर खाइरहेको छु है। त्यस कारण यो लिटरको होइन, हामीले लिटर नाप्ने होइन, कति हाम्रो पिसाब हुन्छ नाप्ने। किनभने कसैको अब एकदमै धेरै पसिना हुने जिउ हुन्छ, हेर्नुहोस् कसैको पसिनै कम आउँछ, कोही चाहिँ एकदम गर्मी ठाउँमा हुन्छन्, कोही एकदम जाडो ठाउँमा हुन्छन्। त्यस कारण 3 लिटर गर्मी ठाउँमा हुने मान्छे र 3 लिटर चिसो हुने ठाउँमा मान्छेले पिएको इक्वल रिजल्ट हुँदैन, हेर्नुहोस् त्यसको है। त्यस कारण पिसाब कम्तीमा पनि यदि युरिक एसिड धेरै छ, बारम्बार पत्थरी भइरहेको छ भने उनीहरूले 2 देखि 3 लिटर पिसाब हुने गरिकन पानी पिउने। दिनमा पिसाब 24 घण्टामा 3 लिटर हुने गरिकन, 2 देखि 3 लिटर हुने गरिकन पानी पिउने। मैले यहाँ पानी भनेको पानी मात्रै होइन, किनभने पानी भनेको हामी झोल पदार्थ जेमा पनि हुन्छ पानी। तर यदि मलाई भन्नुहोस् कि मैले 3 लिटर आफ्नो पिसाब होस् भनेर मैले एम गरेँ र यदि 2 लिटर मात्रै छ भने अब मैले दालको झोल अथवा चाहिने दुध बढाउने कुरा भएन, त्यस्तामा पानी बढी बढाउने। यसरी चाहिने तरल पदार्थ बढाउँदाखेरि पानीको मात्रा बढाउने। जुन पत्थरी भइसकेको मानिसहरूलाई चाहिँ क्यान्सर पनि हुनसक्छ भनिन्छ नि। एकदम ठिक भन्नुभयो अघि, तर पत्थरीले क्यान्सर हुने होइन। यसमा के हुन्छ भनेर खास गरेर यदि लामो समयसम्म किडनीमा अथवा खास गरेर पिसाबको थैलीमा पत्थरीहरू भयो भने त्यसलाई इरिटेट गरेर र त्यहाँ हुने इन्फेक्सनले पत्थरीले डाइरेक्ट इरिटेट पनि गर्ने अनि इन्फेक्सनले पनि त्यहाँ सधैँ बसाली राख्ने भएको हुनाले त्यस्तोमा एउटा स्क्वामस सेल कार्सिनोमा भन्ने हुन्छ, त्यो खालको क्यान्सर हुने सम्भावना बढी हुन्छ। त्यसकारण जसको चाहिने लामो समयदेखि पिसाबको थैलीमा पत्थरी छ, कहिलेकाहीँ हामी उनीहरूको पिसाबको थैलीको पत्थरी निकालेपछि यदि शङ्काप्रद ठाउँ छ भने हामी बायोप्सी पनि लिन्छौँ, त्यो ठाउँमा कतै क्यान्सरको सुरुवात भएको छ कि छैन भनेर थाहा पाउनको निम्ति। अहिले त कोभिडको समय पनि छ होइन, ती अपरेसन गरेका बिरामीहरूलाई कोभिड सङ्क्रमण भयो भने जटिलता हुने सम्भावना चाहिँ कतिको हुन्छ? अब केही पनि रोग नभएको मान्छेभन्दा कुनै पनि रोग भएको मान्छेलाई कोभिडले बढी असर गर्ने स्वाभाविकै हो। त्यसमा पनि खास गरेर अब डायबिटिज छ, ब्लड प्रेसर छ, अथवा चाहिँ कुनै इम्युन नै डिजिज छ, अथवा एलर्जी नै छ कसैको, यसले के देखाउँछ भने उसको इम्युनिटी नै कमजोर छ, अथवा कसैको चाहिँ भन्नुहोस् कि एड्स नै छ है। त्यस्तो रोगहरू हुने, जुनसुकै भए पनि रोग हुनेहरूलाई कोभिड भयो भने उसमा यो सिम्टमहरू बढी देखा पर्ने र जिउले त्यसलाई स्ट्रगल गर्न सक्ने सम्भावना नै बढी कमजोर हुन्छ। त्यसले गर्दाखेरि उनीहरूलाई बढी गाह्रो हुन्छ। त्यस्तै हामीले चाहिँ कसैको अपरेसनै गऱ्यौँ र त्यस्तो मान्छेलाई तुरुन्तै चाहिँ कोभिड भयो भने त्यस्तो अब अपरेसन पछि मान्छेको इम्युनिटी केही हदसम्म कमजोर भएर आउँछ र कोभिडले गर्दाखेरि उसलाई झन् चाहिँ थप चाहिँ प्रेसर परेपछि जिउलाई त्यसले उसको अवस्थामा चाहिँ बढी नाजुक अवस्था चाहिँ लिएर आउँछ। हेर्नुहोस् डाक्टर साहब, यहाँले खानपानको कुरा त अघि धेरै जोडि नै सक्नु भएको छ, तर पनि यो युरोसँग सम्बन्धित बिरामीहरूले होइन कस्तो प्रकारको खानपान अनि जीवनशैली अपनाउनु पर्ला? अब जीवनशैलीमा भन्दाखेरि जस्तो कि म आफ्नै उदाहरण दिन खोज्छु है। मैले बिहान उठ्दाखेरि के गर्नु पर्ला? अब आफ्नो हातमुख इत्यादि जे धुने छ त्यो आफ्नो ठाउँमा छ, एउटा केही न केही कसरत गर्नु पर्यो हामीलाई है। हामी दिउँसमानभरि कहीँ काम गरौँला, कहीँ जाउँला, हामी एक ठाउँमा बसिराख्नु पर्ला अथवा एक ठाउँमा उठिराख्नु पर्ला भनेपछि हामीले कसरत गर्न छोड्नु हुँदैन। हेर्नुहोस् कहिले पनि कोही भन्छन् कि होइन मलाई अहिले 10 दिन गरेँ पछि मैले भ्याएन, नभ्याउने होइन, हामीले अरू काम गर्नलाई भ्याउने, कसरत गर्न नभ्याउने त्यो मान्ने हुँदैन। हेर्नु त्यो क्षम्य छैन हामीलाई है। हामीले आफैले त्यसमा नेग्लिजेन्स गऱ्यौँ भने हामीले त्यसको पे गर्नुपर्छ कि जीवनमा है। त्यसकारण त्यो चाहिँ युरोलोजीको निम्ति मात्रै होइन कि सबै लोजीको निम्ति सबै विद्यामा चाहिँ कुनै पनि रोग नलागोस् भन्नको निम्ति सर्वप्रथम हामीले जस्तो कि हामीले सजिलो गर्न सक्ने योगाहरू छन्, हिन्डुलहरू छन् है। कम्तीमा पनि 1 घन्टा हामीले त्यो गर्न सक्छौँ। त्यो गऱ्यौँ भने
हाम्रो धेरै मात्रामा हामीले डाक्टर कहाँ जानुपर्ने अवस्था नआउन सक्छ। त्यस कारण काम भइसकेको मान्छेले खुसी भएर काम गर्ने, 100% नबिर्सेर चाहिँ नै एक्सर्साइज गर्नै पर्छ। आफ्नो जे मन लाग्छ तपाईँ त्यही एक्सर्साइज गर्नुहोस्, ब्याडमिन्टन खेल्नुहोस्, यो गर्नुहोस्, ऊ गर्नुहोस् है, एउटा जगिङ गर्नुहोस्, केही फरक छैन, तर गर्नुहोस् कि है। होइन म त्यो गर्थेँ, मैले त्यो अहिले गर्न पाएको छैन भनेर केही पनि नगरेर नबस्नुहोस्। त्यस कारण एक्सर्साइज गर्नुहोस्, खुसी हुनुहोस् र परिवारमा पनि सबैसित मिलेर बस्नुहोस् है, झगडा नगर्नुहोस्, तपाईँ आफै खुसी हुनुहुन्छ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बस्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। नमस्कार, म डाक्टर अम्बिका प्रसाद गेवाली, म होमियोपेथी चिकित्सक। अहिले नेपाल मात्रै नभएर विश्व नै यो कोरोना महामारीबाट हामी आक्रान्त छौँ र अहिले विश्वको ध्यान नै यो रोगसँग कसरी लड्ने, कसरी यसबाट मुक्ति पाउने भन्ने हिसाबमा विश्व लागि परेको छ। र नेपालमा पनि नेपाल सरकार, विभिन्न सङ्घ संस्था, सम्पूर्ण स्वास्थ्य सिस्टम र हरेक मान्छेहरू रोगबाट कसरी हामी मुक्ति पाउन सक्छौँ भनेर हामी चाहिँ लागिरहेका छौँ। यसमा चाहिँ उपचारका विभिन्न पद्धति भएको हुनाले होमियोपेथिक, एलोपेथिक, आयुर्वेदा र अरू सिस्टमहरू पनि आफ्नो लेभलबाट काम गरिरहनु भएको छ। अरूको सिस्टमको बारेमा हामीलाई थाहा छ। होमियोपेथिकमा पनि यो रोगसँग लड्ने, यसलाई प्रिभेन्सनको हिसाबबाट र रोग लागिसकेपछि पनि हामीले उपचार गर्ने औषधिहरू भएको हुनाले होमियोपेथिकले पनि यो रोगको उपचारको लागि हामीले योगदान दिइरहेका छौँ। नेपाल सरकारले एउटा प्रोटोकल बनाएर होमियोपेथिकलाई, आयुर्वेदलाई पनि जनमानसमा कसरी उपचार गर्ने भनेर प्रोटोकल तयार गरेर दिनुभएको छ र त्यसै अनुसार हामीले उपचार गरिरहेका छौँ। र सबै मान्छेहरूले के गर्नु पर्यो भने यो रोगको विरुद्धमा काम गर्ने, जुन सोसल डिस्टेन्सिङको कुराहरू, मास्कको प्रयोग गर्ने, त्यसपछि खानपिनमा राम्रो ध्यान दिने, यिनी कुराहरू गर्ने, अनि प्राकृतिक जीवनशैली हामीले चाहिँ अनुसरण गर्नुपर्ने हुन्छ। सबै कुरालाई चाहिँ जे कुरामा पनि हाम्रो स्वास्थ्यलाई कसरी प्रवर्धन गर्ने भन्ने हिसाबले कुराकानी गर्नुपर्ने हुन्छ। र यो चाहिँ धेरै कम्प्लिकेटेड कुरा होइन, सिम्पल कुरा नै छ। एकदमै सन्तुलित आहार विहार गर्ने, अनि जाँड रक्सी, सिगरेट, खानेकुराहरू यिनीहरूबाट हामी बच्नुपर्छ। त्यसपछि भिडभाडमा कम गर्नु पर्यो, भिडभाडमा जानु भएन। सोसल डिस्टेन्सिङका कुराहरू यिनी कुरा त सबै मान्छेलाई थाहा छँदैछ। र होमियोपेथिक हिसाबमा अहिले अब नेपाल सरकारले जसरी गरिरहनु भएको छ, अस्पतालहरू चाहिँ अहिले कोभिड पेसेन्टले फुल छन्, बेडहरू नपाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले चाहिँ एकदमै अत्यन्तै सचेत भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। र रोग लाग्यो भने चिकित्सकहरूसँग सम्पर्क गरेर कसरी उपचार गर्न सकिन्छ त्यो कुरा गर्नु पर्यो। होमियोपेथिकमा पनि यो रोगको बिगिनिङको स्टेजमा हामीले चाहिँ एकदम इफेक्टिभ हिसाबले उपचार दिइरहेछौँ। धेरै मान्छेहरूलाई हामीसँग फोनमा कुराकानी गरेर होमियोपेथिक अस्पतालमा र होमियोपेथिक डक्टरसँग तपाईँहरू सम्पर्क गर्नुभयो भने तपाईँहरूको आवश्यकता अनुसारको औषधिहरू हामीले प्रेसक्रिप्सन दिन्छौँ। र नेपाल सरकारले दिएका निर्देशनहरूलाई पालना गर्ने, स्वास्थ्यको न्यूनतम कुराहरूलाई हामीले ध्यान दिन सक्यो भने रोगबाट बचिन्छ, आत्तिनुपर्ने कुराकानी हुँदैन। र यो पनि एउटा अरू सामान्य रोगहरू जस्तै
कुराकानी हो। अरू रोगबाट हामी जसरी बच्ने कोसिस गर्छौँ यसलाई पनि त्यस्तै हिसाबले लिने नआत्तिने र संयम भएर अगाडि बढ्ने गऱ्यो भने रोगबाट बच्न सकिन्छ। आत्तिनुपर्ने कुराकानी हुँदैन। स्तन क्यान्सरले ज्यानै जान सक्छ, त्यसैले लक्षण देखिएमा हेलचक्राइ नगरौँ। स्तनमा भएका कोष कोशिकाहरू असामान्य गरी बढ्दै गई गिर्खा गाँठागुठी फेला पर्नु, स्तनको आकारमा परिवर्तन आउनु, रगत वा पिप मिसिएको दुध आउनु, मुन्टो गाडिनु, स्तनको कुनै पनि भाग वा मुन्टोमा लामो समयसम्म निको नहुने गरी घाउ आउनु, काखी वा घाँटीमा गिर्खाहरू देखा पर्नु। स्तन क्यान्सर हुन सक्ने यी लक्षण देखिने बित्तिकै स्वास्थ्य संस्थामा गई परीक्षण गराउँ। क्यान्सर रोकथामका लागि धेरै चिल्लो वा बोसोयुक्त खानेकुराहरू नखाउँ, धुम्रपान र मद्यपान नगरौँ। नियमित शारीरिक व्यायाम गरी मोटोपना घटाउँ। बच्चालाई 2 वर्षसम्म नियमित रूपमा स्तनपान गराउँ। 30 वर्षपछि बच्चा जन्माउने वा 40 वर्ष उमेर पुगेका महिलाले अनिवार्य स्तन क्यान्सरको परीक्षण गराउँ। ख्याल राखौँ, सुरुकै अवस्था पत्ता लागेमा स्तन क्यान्सरको उपचार गरी पूर्ण रूपमा निको पार्न सकिन्छ। दर्शकवृन्द, फेरि पनि स्वागत छ कार्यक्रममा। यहाँहरूले एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीबाट यो कार्यक्रम दैनिक रूपमा हेर्दै आउनुभएको छ। स्वस्थ जीवन नामबाटै थाहा हुन्छ जीवनलाई कसरी स्वस्थ राख्ने भनेर हामी यहाँ विभिन्न व्यक्तिहरूसँग कुराकानी गरेर विभिन्न दृष्टिकोणबाट विभिन्न आयामबाट छलफल गर्ने गर्छौँ। हाम्रो जीवनशैली पछिल्लो समयमा निकै नै सौखिन बन्दै गएको छ, विशेष गरी सहरी क्षेत्रहरूमा। खानपानमा हामी हाइजेनिक भन्दा पनि बढी जङ्क फुडहरू खान थालेका छौँ, घर बाहिर बढी खान थालेका छौँ। हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, हामीले के कुरामा ध्यान दिनुपर्छ ताकि हामी स्वस्थ रहन सकौँ। अहिलेको कुरा गर्ने हो भने त कोरोना भाइरसको सङ्क्रमणबाट मुक्त हुन सकौँ, सङ्क्रमित भइहालेमा पनि छिट्टै सङ्क्रमण मुक्त हुन सकौँ। जीवनशैलीको विषयमा हामीले पछिल्लो समयमा कार्यक्रममा प्राथमिकताका साथ विभिन्न विज्ञहरूका विचार अनि विभिन्न चर्चित व्यक्तिहरूका विचार प्रस्तुत गर्दै आएका छौँ। त्यही क्रमलाई आज पनि जोड्छौँ। एकजना विज्ञ हाम्रो जीवनशैली कस्तो हुनुपर्छ भन्ने विषयमा हामीलाई यसरी सुझाव दिँदै हुनुहुन्छ। नमस्कार। अब बिहान चाहिँ युजली अब मैले गर्ने कुराहरूमै म भन्छु, किनभने मैले भन्नाले अब सबैले गरोस् म यो कुरा भन्छु। अब मान्छे सधैँ स्ट्रेसफुल अवस्थामा छ, अहिलेको समय नै यस्तो छ। त्यस कारणले स्ट्रेस रिलिज गर्नुलाई बिहान तपाईँहरूले योगा एउटा चाहिँ योगाभ्यास गर्नु चाहिँ जरुरी हुन्छ। मेरो विषयमा केही नभए पनि तपाईँले 20 मिनट जति योगाभ्यास एउटा ध्यान दिएर ध्यान गर्ने र योगाभ्यास गर्ने र अनि त्यसपछि तपाईँले आफ्नो कसरत रेगुलर कसरत गरिदिनुहोस्। कम्तीमा आधा घन्टासम्म चाहिँ रेगुलर कसरत गर्नु पर्यो। फिजिकल एक्सर्साइज भन्नाले तपाईँको ढाँडको एक्सर्साइज हुन्छ, लिम्बको एक्सर्साइज हुन्छ हैन, अनि सबै खालको चाहिँ एक्सर्साइज हुन्छ। तपाईँ इभन पेटको एक्सर्साइजहरू सबै खालको एक्सर्साइज हुन्छ। त्यो किसिमको एउटा रेगुलर 15-20 मिनट चाहिँ रेगुलर एक्सर्साइज गरेपछि आफ्नो काममा दैनिकी काममा मेरो विचारमा गर्दा हुन्छ। र यदि कसैले धेरै निहुरेर काम गर्नुपर्ने छ भने विशेष गरेर ध्यान दिएर चाहिँ तपाईँहरूको सर्भाइकल स्पाइनको चाहिँ प्रब्लम धेरै देख्ने हुनाले तपाईँहरूले चाहिँ त्यो सर्भाइकल एक्सर्साइज चाहिँ रेगुलरली गर्ने गरिदिनुहोस्। त्यो चाहिँ म भन्छु। त्यो भयो भने तपाईँहरूलाई धेरै दिनभरिको लागि राम्रो हुन्छ र म पनि गर्छु। र किनभने म पनि धेरै आफ्नो कम्प्युटर वर्क धेरै गर्छु र फिजिकल आफ्नो अपरेसन यताउता काम बाहेक पनि कम्प्युटर वर्क धेरै गर्ने हुनाले सबैलाई म चाहिँ त्यसरी नै गर्ने एडभाइस गर्छु। बच्चाहरूलाई चाहिँ जङ्क फुडहरू नखानिदिनुहोस्। धेरै हाम्रो बच्चाहरू जङ्क फुड खान चाहिँ आजकल धेरै नै छन्। तिनले गएर अल्टिमेटली उसको हार्ट जोर्नीमा चाहिँ असर गर्न सक्छ र स्पेसली हार्ट कमजोरहरू हुनसक्छ, मसलहरू कमजोर हुनसक्छ र भोलि गएर त्योभन्दा पनि गएर उसको पछिलाई त्यसले असर गर्न सक्छ। र अर्को कुरा, बच्चाहरूलाई ओभर फिडिङ पनि नगरिदिनुहोस्, किनभने ओभर फिडिङ हुन साथै उनीहरूलाई चाहिँ ओबिसिटी हुनसक्छ। अहिले हाम्रो देशमा पनि यो बच्चाहरूको ओबिसिटी जुन किसिमको मोटापनको चाहिँ अवस्था धेरै आइरहेको छ, त्यो हुनलाई चाहिँ हामीले रोक्नु पर्छ। त्यसले पनि अल्टिमेटली गएर चाहिँ हार्ट जोर्नीलाई असर गर्न सक्छ। र अर्को कुरा चाहिँ अब धेरै चिसोमा बस्ने घुम्नेहरू पनि तपाईँहरूले आफ्नो जिउलाई तन्दुरुस्त बनाएर राख्नु पर्यो। खानेकुरोमा तपाईँहरूले सागसब्जीहरू प्रशस्त मात्रामा खानुहोस्, गेडागुडी खानुहोस्, हाई प्रोटिन खाना खानुहोस् र रेगुलर एक्सर्साइजहरू गर्नुहोस्। मुटुलाई मात्रै होइन, हार्ट जोर्नीलाई त्यसले धेरै नै ठुलो असर गर्न सक्छ, धेरै राम्रो गर्छ। त्यस कारणले म के भन्छु भने हाम्रो विशेष गरेर हाम्रो बुढाबुढीहरूमा ढाँडको चाहिँ समस्याहरू हुन्छन्, यङ एजमा पनि ढाँडको समस्याहरू हुन्छन्। त्यो समस्याहरूलाई समाधान गर्न तपाईँहरूले आफ्नो समस्यालाई
स्पेसल्ली बच्चाहरूमा ढाँडको समस्या भयो भने तुरुन्तै डाक्टरहरूलाई चाहिँ सल्लाह लिनुहोस्। यङ एजमा पनि ढाँडको समस्या छ भने तपाईँले तुरुन्तै डाक्टरहरूलाई सल्लाह लिनुहोस्। र बुढाबुढीमा चाहिँ हाम्रो यो डिजेनेरेटिभ प्रोसेस जुन के भनौँ न हाड जोड्ने खिने कारणले चाहिँ बढी ढाँड दुख्ने हुनाले तपाईँले साधारण मेडिकेसनबाट साधारण उपचारबाट भएन भने सम्बन्धित विशेषज्ञलाई तपाईँले गएर चाहिँ सेवा लिनुपर्ने हुनसक्छ। अर्को कुरा चाहिँ अब उमेरको कारणले हाम्रो ढाँडहरू मुखको मुभमेन्ट कम हुने, ढाँड बेसी दुख्ने, खुट्टातिर चाहिँ झमझम भने अथवा चाहिँ हात खुट्टामा झमझम हुने र टाउकोमा चाहिँ ढाँड दुख्ने समस्या भयो भने चाहिँ तुरुन्तै तपाईँहरूले चाहिँ सम्बन्धित हाड जोड्ने डाक्टरहरूलाई चाहिँ तपाईँले सहयोग लिनुपर्ने जरुरी हुन्छ। किनभने त्यो बेलामा गएर नसाहरूलाई च्यापेको अवस्था हुनसक्छ। भित्रको हाम्रो स्पाइनल क्यानल भन्छ त्यो चाहिँ त्यसको चाहिँ साँघुरोपन भएर नसालाई च्यापेको अवस्था हुनसक्छ। त्यसले गर्दा भोलि गएर पर्मानेन्ट नसालाई असर गरेर दुख्ने अवस्था के अरे पर्मानेन्टली न्युरोलोजी डेफिसिट हुनसक्ने अवस्था हुने हुनाले तपाईँले त्यसको जरुरी हुन्छ। त्यस कारणले त्यस्तो बेलामा तपाईँले चाहिँ तुरुन्तै गएर चाहिँ सेवा लिनु सल्लाह लिनु चाहिँ जरुरी हुनसक्छ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्। फोन, एसएमएस तथा भाइबरको लागि 9843 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञ समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुन्छ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। दाजु ए भाइ ए दिदी बहिनी धुलो पर्छ हात साबुन पानीले, खाना बनाउनु अनि खाना खानु अघि, बच्चाहरूलाई खुवाउनु अघि, घरभित्र पस्नु अघि, कार्यालय पस्नु अघि धुनु पर्छ हात साबुन पानीले। छोए हातले जहाँ त्यही फोहोर मैला छोएपछि, जीव जन्तुलाई छोए चलाएपछि, शौचालय गएपछि, बच्चालाई शौच गराएपछि धुनु पर्छ हात साबुन पानीले। बेला बेलामा साबुन पानीले मिची मिची कम्तीमा 20 सेकेन्डसम्म हात धुऔँ। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। युनिसेफसँगको सहकार्यमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी। नमस्ते, म डाक्टर सरिना राज भण्डारी। म चाहिँ इएनटी अथवा नाक कान घाँटीको सर्जन र फेसियल प्लास्टिक सर्जन हो। यो चिसोको मौसममा, यो सिजनमा चाहिँ मान्छेहरूलाई चाहिँ थुप्रो प्रब्लमहरू आउँछन्, जस्तै रुगाखोकी, स्निजिङहरू हुने, नाकबाट पानी बग्ने, नाक बन्द हुने, त्यो सँगसँगै घाँटीको प्रब्लमहरू जस्तै घाँटी खसखसाउने, खोकी लाग्ने, सुक्खा खोकी लाग्ने प्रब्लमहरू हुन्छन्। त्यसमाथि अहिले कोभिडको एरा पनि छ। इट्स अ भेरी डिफिकल्ट टाइम। त्यही कारणले गर्दा चाहिँ तपाईँहरूले यो मौसममा चाहिँ अभोइड गर्नुपर्ने कुराहरू, चिसो कुराहरू, स्मोकिङ गर्नुहुन्छ भने प्लिज त्यो पनि अलिकति कन्ट्रोल गर्नु अथवा छोड्नु होला। अनि खानपानमा पनि चिल्लो, पिरो, अमिलोहरू चाहिँ अलिकति कम गर्नुहोस्, सो द्याट तपाईँको घाँटीको प्रब्लम पनि धेरै नहोस्। अनि मास्क चाहिँ अनिवार्य रूपमा प्लिज लगाउनु होला। त्यो चाहिँ हाम्रो एकदमै सेफ्टी प्रिकसन नै हो। मास्क पनि तपाईँहरूले त्यो कपडाको मास्क र भाल्भको मास्क भन्दा पनि सर्जिकल मास्क लाउनु भयो भने त्यो एकदमै बेटर छ। अनि तपाईँको यो रुगाखोकीको लागि चाहिँ अब
मोस्ट मान्छेहरूलाई चाहिँ कोभिड नै हो कि भनेर पनि डर लाग्छन्। बट देन यो चाहिँ सिजन एकदमै कमन हो रुगाखोकीको लागि। त्यही कारणले रुगाखोकी नहोस् भनेर तातो पानीको बाफ लिने, मन तातो पानी खाने, नुन पानीले कुल्ला गर्ने, तिनीहरू पनि गर्न सक्नुहुन्छ। बट देन प्लिज स्टे सेफ। हजुरहरूलाई कोभिडकै शङ्का छ, त्यसको ज्वरो आइरहेछ, तपाईँहरूलाई नाकबाट स्मेल आएन, खानाको टेस्ट आएन भने तपाईँलाई कोभिड टेस्ट गर्दा पनि केही फरक पर्दैन। नेगेटिभ आयो भने राम्रै हो, पोजिटिभ आयो भने त्यही अनुसार हामी तपाईँहरूको ट्रिटमेन्ट गर्छौँ। बट देन मान्छेहरूलाई चाहिँ यो कोभिडको टेस्ट गर्ने र भनेर मान्छेहरू चाहिँ धेरै तर्सिन्छन् आजकल। त्यस्तो चाहिँ नसोच्नु होला, कोभिड टेस्ट गर्नुभएको पनि राम्रै हो। अनि घाँटीको लागि चाहिँ मोस्टली तपाईँको घाँटीमा केही अड्किने त्यस्तो प्रब्लमहरू छ भने सिधै मेडिकलमा गएर एन्टिबायोटिक चाहिँ नलिनु होला है। अब एकपल्ट डक्टरसँग सल्लाह लिएर एलर्जीको कारणले हो कि ग्यास्ट्रिकको कारणले हो कि साँच्चै नै इन्फेक्सन नै हो त्यो बुझेर मात्र मेडिसिन्स लिनु होला। महिलाको शरीरमा पाठेघर रहनुपर्ने निश्चित ठाउँ छोडेर योनिबाट बाहिर आउनु पाठेघर खस्नु वा आङ खस्नु हो। यो समस्या किशोरीदेखि वृद्ध महिलाहरूमा देखिन सक्छ। पाठेघर खस्नुका कारणहरू कम उमेरमा विवाह गर्नाले, कम उमेरमा बच्चा जन्माउनाले, गर्भान्तर नगरी वर्षेनी बच्चा जन्माउनाले, बच्चा जन्मिसकेपछि चाँडै साल झरेन भने बल प्रयोग गरी साल निकाल्नाले, गर्भवती र सुत्केरी अवस्थामा राम्रो पोषण र स्याहार नपाउनाले, सुत्केरी अवस्थामा गह्रौँ भारी उचाल्ने र बोक्ने गर्दा र लामो समयसम्म निरन्तर खोकी लागिरहनाले हुन सक्छ। पाठेघर खस्दा देखिने लक्षणहरू: ढाड र कम्बर दुख्ने, टुक्रुक्क बस्दा खोक्दा बल गरेर कन्दा, भारी बोक्दा हिँड्दा अप्ठ्यारो हुने वा तल योनिबाट केही डल्लो झरेको जस्तो हुन्छ, सेतो पानी बग्ने, खोक्दा हाँस्दा अलिअलि पिसाब चुइने, बाहिर निस्केको पाठेघर घाउ हुने, सङ्क्रमण हुने पनि हुन सक्छ। पाठेघर खसेको छ भने महिला स्वयंले लाज नमानी तुरुन्तै स्वास्थ्य संस्थामा गई सेवा र सल्लाह लिनुपर्दछ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्: फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। कोरोनाबाट बस्नलाई हो, बस्नलाई हो, यो कुरा बुझौँ हामी सबैले, यो कुरा बुझौँ हामी सबैले। सुरक्षित हुन मास्क लगाऊ, लगाऊ, घर बाहिर साह्रै डर छ हेर, घर बाहिर साह्रै डर छ हेर। साथी भाइ भेट हुँदा बसौँ है, बसौँ है, 2 मिटर टाढा भएर, 2 मिटर टाढा भएर। सोचे झै कोरोना रहेनछ, सोचे झै कोरोना रहेनछ। हामी सबै कोरोनाको उच्च जोखिममा छौँ। सतर्कता अपनाउनुहोस्। जो जहाँ हुनुहुन्छ त्यही नै बसेर चाडपर्व मनाउनुहोस्। फोनबाटै आशीर्वाद आदान प्रदान गरी अनावश्यक यात्रा नगर्नुहोस्। कोरोनाबाट आफू र आफ्नो परिवारलाई बचाउनुहोस्। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू: स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98 512 55 839। एम्बुलेन्स सेवाको लागि 102 र 112।
वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141, शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100, सशस्त्र प्रहरी बलको नम्बर 1114, रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। दर्शकबिन कार्यक्रम सकिन आँटेको छ, किनभने 1 घण्टा हुने आँट्यो। हामी एकैछिनमा बिदा माग्छौँ। बिदा माग्नुभन्दा अगाडि केही जानकारी यहाँलाई दिन चाहन्छौँ। यो कार्यक्रम यहाँले एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीका पर्दाहरूमा मात्र होइन, विभिन्न सामाजिक सञ्जालहरूमा पनि आफ्नो अनुकूलता मिलाएर हेर्न सक्नुहुन्छ। युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एपमा हेर्न सक्नुहुन्छ, वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी फेसबुक पेज छ नेपाल टेलिभिजनको, त्यो पेजमा पनि हेर्न सक्नुहुन्छ। र हरेक दिन 5 देखि 6 बजेसम्म साँझ हामीले त्यो पेजमा यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा प्रस्तुत पनि गर्ने गरेका छौँ। कार्यक्रम कस्तो लाग्छ हामीलाई सल्लाह, प्रतिक्रिया, सुझाव पठाउन नबिर्सनुहोला। स्वास्थ्य सम्बन्धी कुनै पनि जिज्ञासा छ, प्रश्न छ भने त्यो पनि पठाउन सक्नुहुन्छ। हामी त्यसकै आधारमा विज्ञहरूसँग कुराकानी गरेर विषयवस्तु छनौट गरेर कार्यक्रम निर्माण गर्नेछौँ। हामीलाई इमेल गर्न सक्नुहुन्छ, यहाँहरूले टेलिफोन गर्न सक्नुहुन्छ, SMS गर्न सक्नुहुन्छ, भाइबर गर्न सक्नुहुन्छ, कुनै पनि माध्यम प्रयोग गर्न सक्नुहुन्छ। हामीले स्क्रिनमा ती ठेगानाहरू, ती माध्यमहरू देखाएका छौँ। आजलाई छुट्टिने बेला भएको छ। अब हामी फेरि पनि आग्रह गर्छौँ, जाने बेलामा स्वास्थ्यमा हेलचेक्राइ नगरौँ। स्वास्थ्यमा हेलचेक्राइ गर्नु भनेको धेरै ठुलो गल्ती हो, जुन विज्ञहरूले भन्दै आएका छन्, हामीले भोगेकै कुरा पनि हो। पछि समस्या भइसकेपछि समाधान खोज्नुभन्दा समस्या नहुनका लागि जीवनशैली राम्रो बनाऊ, यहाँबाट यो पनि आग्रह गर्छौँ। भोलि आजकै समयमा फेरि पनि आउँछौँ। आजलाई हामी सबैजनालाई बिदा दिनुहोस्। हस् त, नमस्ते।